अघिल्लो चुनावमा पनि तपाई उठ्नु भएको थियो, केही लचार पाटो लाउन सक्नु भएन, फेरि उठ्नु भो। ओए ठक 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 कुल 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 कुल। यो घर कसको? तपाईको। अमेरिकामा छोरी कसको छ? तपाईको। युरोपमा छोरो कसको छ? तपाईको। 1 करोड ब्याङ्क ब्यालेन्स कसको छ? तपाईको। अनि केही लचार पाटो लाउन सकेन भन्ने मुला? देश र जनताको लागि चाहिँ के गर्नुभयो? यो गाउँका लागि के गर्नुभयो? मान्छेलाई सबैभन्दा बढी माया कसको लाग्छ? आफ्नो लाग्छ। 5 वर्षसम्म मैले आफ्नो लागि गरेँ, टन्न कमाएँ, अब देशको लागि गर्छु। स्कुलमा आएको 25 लाख खानुभयो अरे। पहिलाकोले 35 लाख खाथ्यो। तपाईँले पुल बनाउन आएको 50 लाख खानुभयो अरे। पहिलाकोले 60 लाख खाथ्यो। होइन, तपाईँले चाहिँ के गर्नुभयो? मैले कम खाएँ। यस्तो नापिएका कुरा गर्नुहुन्छ? तपाईँ जस्तो चोर नेतालाई किन भोट दिने? चोर त सबै चोरै हो, मलाई दिने किनभने म कम चोर हो। त्यो पालि त युवालाई पालो दिनु पर्यो नि। चुनाव क्यारेमबाट हो र पालै पालो गोटी हान्नलाई युवालाई हुँदैन, युवालाई झन् घुस खान्छ। कसरी? हामी त 2-4 वर्षमा मरिहाल्छौँ। युवालाई त लभ गर्नु पर्यो, डेटिङ जानु पर्यो, त्यसको खर्च, बिहे गर्नु पर्यो, बच्चा पाउनु पर्यो, त्यो बच्चाको डाइपर फेर्नेसम्मको खर्च सरकारले बिहोर्नु पर्छ, अनि युवाले घुस खाँदैन मुला। पुलिसले 10 केजी गाँजा पक्रेर जलायो, त्यसमा तपाईँले विरोध गर्नुभयो किन? अनि जोसँग थियो त्यसलाई नै छोडिदिएको भए त्यसले चाहिँ के पानीमा घोलेर पिउँथ्यो? त्यसले पनि जलाएरै खान्थ्यो, पुलिसको टाइम वेस्ट भएन मुला। बाटो खाल्दै खाल्दो छ, पुर्नु पर्दैन के गरे? किन पुर्ने? खाल्डो बाटोको कम्ता फाइदा छ हे? गर्भवती महिलालाई डेलिभरी गराउन हस्पिटल पुर्याउनु पर्दैन, ट्र्याक्टरको पछाडिपट्टि हालेर लग ग्याच हल्लाउँछ, बच्चा फुत्तै निक्लिन्छ, भ्यासेक्टोमी गर्नको लागि हस्पिटल पुग्नु पर्दैन, होइन बाइकमा हालेर लाने ड्याङ्गे हल्लाउँछ प्याट्टे अन्डा। तपाईँको भावी योजना चाहिँ के छ? सबै जनतालाई मालिक बनाउने। वाओ, कसरी? सबै जनताको 1 लाख ऋण खाएर जनता मालिक, म ऋणी। नापियो अनि जनताले भोट हालेन भने चाहिँ कसरी जित्नुहुन्छ? हामीलाई जनताको भोट चाहिएकै होइन, हामीलाई कार्यकर्ताको भोट भयो भने पुग्छ। म त के काठको ठुटो मात्रै उठाइदियो भने पनि यहाँ चुनाव जित्छ, त्यस्तो छ हाम्रो पक्कड। नमस्ते, काठमाडौँ महानगरपालिकाको स्थानीय निर्वाचन जुन 30 गते हुन गइरहेको छ त्यसमा लौरो चिन्हमा मतदान गरी हामीलाई विजय गराउनु होला। हस्, लौरोमा भोट हालेर सबैजनाले सपोर्ट गरिदिनु होला। रक्षा गर्ने जति सबै चुतिया छन्, नेता जति सबै चोर, देश लुटी खान्छन्।